कि यही ट्रैक्टर अभी जो किसान लाई सहूलियत में पाने हो भने धरें किसान ले इसका लाभ लेना सब क्यों अपना खेती को लागी यूज करना सब क्यों। दर्शक बिन नमस्कार, म सुरेन्द्र कुमार। दर्शक बिन अहिले हेर्न सक्नुहुन्छ हामी एउटा ट्रैक्टर को बारे में तपाईलाई जानकारी गराउन गइरहेछौं। यो तपाईको त्यो सानो ट्रैक्टर हो जुन हाते ट्रैक्टर पनि भनिन्छ र यो हाम्रो गाउँमा वहाँकै मात्रै रहेको छ र म वहाँसँग तपाईको परिचय गर्न गइरहेको छु। तपाईको नाम के पर्यो? रमेश कुमार मण्डल। दर्शकवृन्द, जस्तो कि तपाई हेर्न सक्नुहुन्छ आज हामी यस भिडियोमा मिनी ट्रैक्टर अर्थात दुई पांग्रे मिनी ट्रैक्टर को बारे में जानकारी गराउन गइरहेका छौं जुन किसान को लागि आज भोलि धेरै नै उपयोगी रहेको देखिन्छ। हुनमा यो मिनी ट्रैक्टर 10-12 वर्ष पहिले नै हाम्रो नेपालमा भित्रिसकेको थियो जुन कि यो एक चाइनीज प्रोडक्ट हो र यो हाम्रो नेपालमा आएको लगभग 10-12 वर्ष भइसक्दा पनि हाम्रो गाउँ छेउछाउमा आउन यसलाई धेरै नै ढिलो भयो र पनि हाम्रा गाउँका एकजना किसानले यो मिनी ट्रैक्टरलाई ल्याएको एउटा नमुना साबित भएको छ। यो ट्रैक्टर लिएको तपाईको कति समय भन्नु न? सप्तमी नै तपाईको सप्तमीको एक दिन अगाडि लिएको लगभग 95,000 पर्यो। तर यसमा चाहिँ के छ भने हुन त 70-80 हजारमा बिना सेलको बिना ब्याट्रीको बेला पाइन्छ तर जाडोको समयमा स्टार्ट गर्न चाहिँ दुरी भएको हुनाले स्टार्ट गर्न अप्ठ्यारो हुन्छ। त्यसैले सेल्फ लिएँ ताकि सबैले चलाउन पाउनमा आराम होस् भनेर सेल्फ लिएँ। 95,000 जति राम्रो दर्शकवृन्द, यो मिनी टिलर कंपनी को जानकारी अनुसार दुई प्रकार को चलने हुन्छ। एक तपाईको पेट्रोल बाट चलने हुन्छ र अर्को डीजल बाट पनि चलने हुन्छ र यो तपाईले जुन देख्नु हुन्छ यो डीजल बाट चलने 7 HP को मिनी ट्रैक्टर कंपनी भन्छन्। यसमा 7 र 9 HP दुई खालका उपलब्ध छन् र यसमा बेल्टबाट पनि चल्ने मोडलका छन् भने कुनै गियरबाट पनि चल्ने मोडलका छन्। जस्तो कि यो परफेक्टको कुरा गर्यो भने यो गियरबाट चल्ने मोडलको मिनी ट्रैक्टर र जस्तो कि तपाई यहाँ हेर्न सक्नुहुन्छ यो सेल्फबाट चल्ने मिनी ट्रैक्टर हो र अहिले सेल्फबाट नै यसलाई स्टार्ट गरेको तपाई प्रत्यक्ष हेर्नुभयो र यसमा ह्यान्डल पनि छन् जो कि डोरी द्वारा पहिले तपाईले हेर्न सक्नुभयो होला यो डोरी तानेर यसको यसलाई स्टार्ट पनि गर्न सकिन्छ। जुन अवस्थामा ब्याट्री यसको काम गर्दैन त्यो अवस्थामा डोरी तानेर यसलाई स्टार्ट गरिन्छ र बाँकी यसमा सेल्फबाट नै स्टार्ट हुन्छ र तपाईँ यहाँ जोताइको पनि भिडियो हेर्न सक्नुहुन्छ कति मजाले यो जोतिरहेको छ र उहाँको भनाइअनुसार यो प्रथमचोटि जोत्दा बलियो माटीमा यो अलि अप्ठ्यारो हुन्छ र अलि तपाईँलाई धक्का दिने प्रकारको हुन्छ र जब यसमा एकचोटि जोताइ भइसकेपछि अर्कोचोटि जोत्नमा एकदमै आसान हुन्छ। जस्तो कि यहाँ पहिलोचोटिको जोताइ हो र अलिकति फर्काउने खालको तपाईँ देख्न सक्नुहुन्छ र अब जबकि यो दोस्रोचोटिको जोताइ हुन्छ तब यसलाई जोत्नमा एकदमै नै आराम हुन्छ भने उहाँको भनाइरहेको छ। यसमा अलिकति समस्याहरू के देखिन्छ भने जब हामी यसमा कल्टी लगाएर कुनै लत्रा वा त्यस्ता लामो लामो घाँस झारपात भएको ठाउँमा गुडाउँछौँ त्यति बेला ती घाँस झारपातहरू कल्टीमा लपेटेर अलि अप्ठ्यारो पार्छन्। जस्तो कि तपाईँले यसले भर्खर हेर्नुभयो लत्रा वा अलिक लामो घाँस झारपातमा यो कल्टीमा लपेटिन्छ तर जोत्दाखेरि ती घाँस झारपातहरूलाई यसले काटेर
माटोमा मिलाइदिन्छन्, जस्तो कि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अनि यो ट्र्याक्टरले तपाईँ अहिलेसम्म जुन जोताइ गर्नुभयो तपाईँलाई कस्तो लाग्यो? यो मतलब किसानको लागि कति उपयोगी लाग्यो? होइन, यो किसानको लागि धेरै उपयोगी रहेछ, आफ्नो खेतीको लागि सबभन्दा राम्रो। 2-3 बिघा मजाले गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ, जोत धेरै राम्रो हो आफ्नो लागि। होइन, अब तपाईँ अब बिहानै 2-3 घन्टासम्म जोतिहाल्नु अनि फेरि आराम गरेर फेरि जोत्नु। आफ्नो एक दिनमा तपाईँ 10-12 कट्ठा जोत्नु, मजाले जोत्दै जानु, अनुभव पनि हुँदै जान्छ। तर सबभन्दा राम्रो एउटा कुरा के छ भने, पहिलो जोताइमा पहिलो चास दिँदाखेरि अलिकति अप्ठ्यारो पर्छ, त्यसपछि चाहिँ राम्रै हो। तर अरूभन्दा त्यो हामी जुन पहिला राख्थ्यौँ हलो जोत्नु, त्योभन्दा राम्रो मलाई चाहिँ यही राम्रो लाग्छ। दर्शकबिन, जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, यस ट्र्याक्टरमा जुन पाङ्ग्रा लगाइएको छ यो मात्र बाटोको लागि युज हुने पाङ्ग्रा हो, र जोताइखेरि यसका जुन कल्टी छन् त्यो कल्टीबाट नै यो घुर्ने गर्दछ र जोत्ने काम पनि गर्दछ, र यसलाई खोल्न र लगाउन कति सजिलो छ तपाईँ यो भिडियोबाट हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले प्रत्यक्ष देख्नुभएको छ कि यसका कल्टी फेरेर कसरी पाङ्ग्राहरू लगाइन्छ र पाङ्ग्रा फेरेर कसरी कल्टी लगाउने गर्छ। जस्तो कि तपाईँ हेरिसक्नुभयो जुन कल्टी लागेको थियो, अब जोताइसकेपछि बाटोमा लैजानको लागि यहाँ पाङ्ग्रा लगाउँदै गरेको छ, जुन कि एकदमै सजिलो हो। यसमा कुनै किसिमको यस्ता भनौँ न कुनै किसिमको अप्ठ्यारो छैन, एकदम सजिलो नै रहेको जस्तो हामीले देख्न सक्छौँ, र एकदमै छोटो समयमा धेर समय पनि नलाग्ने हामी देख्न सक्छौँ। जस्तो कि तपाईँले भर्खर हेर्नुभयो कि यसमा कल्टी लागेको थियो, अब यो गुड्नको लागि एकदम बिल्कुल तयार भइसकेको छ, जुन यो बाटोको लागि हो। बगली मिना जो नै ट्र्याक्टर निकाल्थे। यो जुन ट्र्याक्टर तपाईँले लिनुभएको, यसको खास उद्देश्य के हो? व्यापारीको लागि लिनुभयो कि मात्रै आफ्नै खेतीको लागि लिनुभयो? यो ट्र्याक्टर मैले चाहिँ आफ्नो खेतीको लागि लिएँ, आफ्नो अनि व्यवसाय गर्ने यस्ता कुनै किसिमको होइन होइन, अब ल्याउँदैन पनि होइन। आफ्नो खेती सबभन्दा राम्रो, आफ्नो अब समाजमा अब बारी कसैको हुन्छ 2-3 कट्ठा 4 कट्ठा अब बारी गर्ने, अब समाजमा त अब भनेपछि अब जोत दिनु पऱ्यो, सबैलाई हेर्ने एउटा हेल्प विचारले र मद्दत गर्नको विचारले जोत दिन्छौँ। अनि यसमा जस्तो कि तपाईँले नगरपालिकाबाट कुनै किसिमको सुविधाहरू, जस्तो कि कुनै अनुदानै स्वरूप मतलब पाएको जस्तो वा डिमान्ड गरेको जस्तो गर्नुभयो कि मतलब नगरिकनै तपाईँले ल्याउनुभयो? यसमा मतलब नगरले के यस्ता किसिमको किसानलाई दिनुपर्छ भने यसमा तपाईँको के धारणा छ? सबैभन्दा पहिला हामी यही रङ्गेली नगरपालिकाको छेउमा रहेको सुनबर्सी नगरपालिका, त्यहाँ मैले एउटा मेरो साथी चाहिँ किनेको, नगरपालिकाबाट अनुदान लिएको, त्यहाँबाट मैले अनुदानबाट उसले लियो। त्यसपछि लिँदाखेरि मैले हेरेँ तर मलाई धेरै राम्रो लाग्यो, म पनि यही हाम्रो रङ्गेली नगरपालिकामा पनि आउँछ कि भनेर सोद्धाखेरि 2 साल जति भनौँ न 1.5-2 साल जति मैले वडामा पनि भनिराखेँ, सदस्य अनि वडा अध्यक्षमा पनि राखेँ, नगरपालिकामा पनि अब के डाइरेक्ट के भनौँ, तर हामी त नजिकको निकाय भनेको त वडा हो, वडा हो। अनि मैले त्यहाँ भन्दाखेरि हुन्छ अहिले आउँदैन, आएपछि भन्छौँ भन्छौँ, 3 साल बितिसक्यो तर आफ्नो खेती ल्याएन, अहिलेसम्म पनि जानकारी पनि दिएन र ल्याएन पनि। र त्यसैले चाहिँ अब आफ्नो खेतीको लागि आज न भोलि आफै लिनै हो, त्यसैले चाहिँ मैले चाहिँ आफ्नै पर्सन गान्धीनगरमा गएर एउटा डिलरमा यसको फिक्स मूल्य तपाईँलाई कति लाग्यो? भाडा यसको 90,000 अनि ढुवानी चाहिँ त्यहाँबाट ल्याउन 5,000 जति 95,000 भनौँ न। दर्शकबिन, तपाईँले उहाँको कुरा सुनिसक्नुभयो, वास्तवमा साधारण किसानको लागि यो बहुत उपयोगी ट्र्याक्टर हो, हाते ट्र्याक्टर जुन भनिन्छ, र हामी सबै किसानले पाउनुपर्ने हो। र हाम्रा नगरमा सरकारले किसानको लागि धेरै थोक गरेको छ र यस्ता सहुलियतहरू पनि धेरै गरेको छ, तर तपाईँलाई थाहा छ हाम्रो नगरमा हाम्रा नगर प्रमुखले किसानको सेवा सुविधाको लागि कुनै पनि किसिमको यस्ता कार्ययोजनाहरू ल्याएको छैन, जस्तो कि यही ट्र्याक्टर अधि यो किसानलाई सहुलियतमा पाउने हो भने धेरै किसानले यसका लाभ लिन सक्थ्यो, आफ्ना खेतीको लागि युज गर्न सक्थ्यो। तर उहाँको विचार सुनिसक्नुभयो कि उहाँले 2 वर्षदेखि वडा कार्यालयको आशमा बसेको थियो कि हामीले यस्ता अनुदान पायौँ भने हामी यसबाट लाभ लिन सक्छौँ भनेर उहाँ वडा कार्यालयलाई
बारम्बार भनिराख्नु हो कुनै किसिमको यस्तो योजनाहरू छ भने हामीलाई पनि सहुलियत गर्नुहोस्। तर वास्तवमा योजनाहरू आउँछ तर यो समाजसेवी गर्ने त्यो व्यक्ति र नेताहरूमा मात्रै सीमित हुन्छन्। जुनसुकै यस्ता ट्र्याक्टरहरू आयो भने त्यो एउटा नेताले मात्रै लिइदिन्छ कि एउटा समाजसेवीको नाममा गर्ने बुद्धिजीवीको एउटा नाममा त्यो बस्ने त्यो त्यस्ता नेताहरूले मात्रै उपयोग गर्नको लागि पाउँछन्। तर साधारण किसानले यस्ता ट्र्याक्टरहरू यस्ता सुविधाहरू जुनसुकै सुविधा होस् पाएको छैन। दर्शकले मैले उहाँको परिचयमा अलिकति कमीहरू छोडेँ जसको कि उहाँ एक पेसाबाट शिक्षक पनि हुनुहुन्छ र उहाँको तपाईँले एउटा कुरा सुनिसक्नुभयो कि उहाँले यस विषयमा मतलब कस्तो किसिमको धारणा राखेको छ र कुन उद्देश्यले यो लिनुभएको छ। र हामी उहाँलाई एउटा समाज सेवाको रूपमा धन्यवाद दिँदैछौँ कि उहाँले आफ्नो कामको लागि लिए पनि एउटा समाजमा यस्ता सेवा गरिराखेको छ। जस्तो कि तपाईँ हेर्न सक्नुभयो उहाँले अहिले खेत जोताइ गर्नुभयो र अब पाल्टीलाई बदलेर पाङ्रा लगाएर उहाँ आफ्नो घरतिर लाग्नुहुन्छ र वास्तवमा भन्ने हो भने उहाँले एउटा समाज सेवाको लागि पनि काम गरिराख्नु भएको छ। दर्शकवृन्द, यस्ता कुराहरूलाई हामी फेरि पुनः अर्को भिडियोमा राख्ने नै छौँ। यो भिडियोलाई म यहीँ अन्त गर्दैछु। यो भिडियो यो जानकारी हाम्रो कस्तो लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला। धन्यवाद।